नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल र म सुषमा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। एमाले र जसपा फुटेर बनेको नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादीको आधिकारिकता दिन आयोग छलफलमा शनाखत प्रमाणित भए आजै वैधानिकता पाउने। निर्वाचन आयोगमा नयाँ दलका लागि शनाखत गर्न गएका नेताहरूको अनुहारमा देखिएन खुशी। माधव नेपाल र महन्त ठाकुर निराश, मन्त्रीका दावेदार भने उत्साहित। माधव नेपालले पार्टी फुटाएकोमा ओली आक्रोशित, नेताहरूलाई बन्धक बनाएको आरोप, छोडेर जानेलाई फर्किन आग्रह, दल विभाजन सम्बन्धी अध्यादेशको कडा आलोचना। पछिल्लो 24 घण्टामा 2482 जनामा कोरोना संक्रमण, 44 जनाको मृत्यु। अस्पतालहरूमा जनस्वास्थ्यको मापदण्ड पालना भएन, मास्क अभियान पनि असफल। कांग्रेसको क्रियाशील सदस्यता विवाद फेरि बल्झियो। देउबाले आफू अनुकूल नाम फेरबदल गरेको भन्दै पार्टी कार्यालयमा पौडेल पक्षको धरना, विवरण सार्वजनिक गर्न माग। तालिबानले सत्ता कब्जामा लिएको अफगानिस्तानमा 1 करोड बालबालिका जोखिममा परेको भन्दै युनिसेफद्वारा चिन्ता व्यक्त। लाखौं मानिसहरू भोकमरी र रोगको जोखिममा। र एन्फाका वरिष्ठ उपाध्यक्ष र फुटबलका मुख्य प्रशिक्षक बीच विवाद हुनुमा सामाजिक सञ्जालको अधिक प्रयोग र अनुशासन उल्लङ्घन मुख्य कारण भएको निष्कर्ष। अब समाचार विस्तारमा। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले दल दर्ताको लागि सांसद र केन्द्रीय सदस्यको हस्ताक्षर शनाखत गराएको छ। नेकपा एमालेबाट फुटेर नेपाल लगायतका नेताहरूले अलग दल नेकपा एकीकृत समाजवादी दर्ताका लागि निवेदन दिएका थिए। सो निवेदनपछि दल दर्ताको प्रमाणपत्र दिन आयोगले आज शनाखत गर्न नेताहरूलाई बोलाएको थियो। सोही क्रममा नेकपा एकीकृत समाजवादीका 29 सांसद र 55 जना केन्द्रीय सदस्यहरू आयोग पुगेर शनाखत गरेका हुन्। वरिष्ठ नेता झलनाथ खनालले पनि नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा शनाखत गरेका छन्। भारतमा उपचारको क्रममा रहेका उनले दूतावास मार्फत निर्वाचन आयोगमा हस्ताक्षर शनाखत पठाएका हुन्। केन्द्रीय समितिमा नियम अनुसार 20% संख्या हुनुपर्नेमा 27% रहेकाले आजै दलको मान्यता पाउने नेता बेदुराम भुसालले बताए। आज देला अथवा भोलि देला हैन, निर्वाचन आयोग किन हामीले चाहिँ विधि पुर्याएर प्रतिशत पुर्याएर पेश गरेका छौँ, त्यसकारणले दिने स्थिति त भइहाल्छ हैन। दिइसकेपछि सबभन्दा पहिले त हामी अब यो पार्टीलाई अब हामी कसरी लिएर जाने भन्ने विषयमै गम्भीरताका साथ छलफल गर्छौँ, बहस गर्छौँ, निष्कर्ष निकाल्छौँ। त्यसो गर्ने क्रममा हामी सरकारमा पनि जाने भयौँ भने जान पनि सक्छौँ। सरकारले दल विभाजनका लागि 20% केन्द्रीय सदस्य वा संसदीय दलका सदस्य भई पुग्ने गरी अध्यादेश ल्याएपछि माधव नेपाल समूह एमाले छाडेर नयाँ पार्टी दर्ता गर्न गएको थियो। माधव समूहमा जान चाहेका तर पहिला हस्ताक्षर बुझाउँदा सहभागी नभएका 4 जना सांसद र 3 जना केन्द्रीय सदस्यहरूको विषयमा भने आयोगसँग विवाद भएको थियो। यसबारे टुङ्गो लागिसकेको छैन। एमालेले 14 जना सांसदलाई कारबाही गरेकाले उनीहरूको शनाखत नगर्नु भने पत्र पठाएकाले नेकपा एकीकृत समाजवादीको टुङ्गो लगाउन आयोगलाई कठिन भएको छ। अहिले आयोगका प्रमुख आयुक्त दिनेश थपलिया तथा आयुक्त द्वय सगुन शमशेर जबरा र रामप्रसाद भण्डारी छलफल गरिरहेको सहप्रवक्ता कोमल प्रसाद धमलाले जानकारी दिए। सकेसम्म अझै निर्णय दिनका लागि आयोग छलफलमा जुटेको हो। आज देला अथवा भोलि देला हैन,
महन्त ठाकुरको नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल दर्ताका लागि निर्वाचन आयोगले गराएको शनाखतमा 14 सांसदले हस्ताक्षर गरेका छन्। 14 सांसदले शनाखत गरेसँगै लोकतान्त्रिक समाजवादी पार्टी नेपाल दर्ता हुने निश्चित भएको छ। नेता राजेन्द्र महतोले अब लक्ष्य अनुसार पार्टी अगाडि बढ्ने बताएका छन्। आफूहरूका लागि दल विभाजन सम्बन्धी अध्यादेश फलदायी भएको उनले बताए। सरकारले राजनीतिक दल विभाजनका लागि केन्द्रीय समिति वा संसदीय दलमा 20% सदस्य संख्या भए पुग्ने अध्यादेश ल्याएपछि महन्त ठाकुर पक्षले भदौ 2 गते लोसपा दर्ताका लागि आयोगमा निवेदन दिएको थियो। त्यसका लागि निर्वाचन आयोगले बुधबार शनाखतका लागि बोलाएको हो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई दलको मान्यता दिन खासै समस्या नभएको आयोगले जनाएको छ। पार्टी एकीकरण प्रक्रिया जति कठिन छ, पार्टी टुटफुट हुने र पार्टी विभाजन हुने प्रक्रिया त्यति नै कठिन देखिएको छ। पार्टीको आधिकारिकता, पार्टी नयाँ दर्ता लगायतका प्रक्रियामा निर्वाचन आयोग प्रत्यक्ष रूपमा निरन्तर सहभागी हुने प्रक्रिया रहेको छ। यो प्रक्रिया बीच नै अहिले 2 वटा नयाँ पार्टी दर्ता भएका छन्। समग्रमा निर्वाचन आयोगले अहिलेसम्मको यो दर्ता नयाँ दल दर्ता प्रक्रियामा के कस्ता अवस्थाहरूको सृजना गरेको छ र नयाँ पार्टी दर्ता र यसको प्रक्रियाको बारेमा थप कुराकानी गर्नका लागि यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ निर्वाचन आयोगका सहप्रवक्ता कोमल प्रसाद धमला। धमला सर, यहाँलाई स्वागत छ प्राइम समाचारमा। नमस्कार। हजुर, अहिले 2 वटा दल दर्ता भएका छन्। यो 2 दल दर्ता हुँदै गर्दाखेरि शनाखतका प्रक्रियादेखि लिएर पार्टीको नयाँ नाम के राख्ने भन्ने सम्ममा धेरै किसिमका विवादहरू रहे। समग्र यो प्रक्रियाको बारेमा जानकारी गराइदिनुस् न। त्यस्तो छ, 2टा पार्टी दर्ता भएका छन् होइन, दर्ता हुने प्रक्रियामा छन्। एउटा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी को नामबाट दर्ताको लागि निवेदन दिएको छ र त्यसको सामान्यतया कस्तो हुन्छ भने दल दर्ताको कार्य भनेको, त्यसको प्रक्रिया भनेको दलहरूले आफ्नो विधानसहित, चिन्हसहित, झन्डासहित उहाँहरूले निवेदन गर्नुहुन्छ र त्यस पछाडि त्यस हेर्ने, अध्ययन गर्ने इत्यादि हुन्छ। र अब अहिले चाहिँ यो जुन 2टै दलहरू निवेदन दिन आउनु भएको छ, यो चाहिँ परिवर्तित सन्दर्भमा, जस्तो यो अध्यादेशले ल्याएको दिएको प्रावधान अनुसार जुन चाहिँ सङ्घीय संसदको 20% वा केन्द्रीय समितिको 20% मध्ये कुनै एक पुर्याएको खण्डमा पार्टी दर्ता हुन्छ र यसरी जुन भदौ 2 मा निवेदन दिएको थियो र आज भदौ 9 गते 11:30 बजेदेखि 2 बजेसम्म सशरीर उपस्थिति भएर शनाखत गर्ने आयोगले त्यो कार्यक्रम थियो। तदनुरूप आज जस्तो धमला सर, आजै आधिकारिकता आउने सम्भावना छ भनेको छ, त्यो सम्भावना कतिको छ? सम्भावना छ। जस्तो अहिले म कुरा गरिरहेको बेलामा पनि आयोग बसिरहेको छ, आयोगको बैठक बसिरहेको छ, जुन आज चाहिँ केन्द्रीय समितिको 55 जना, एकजना झलनाथ खनालको बाहिरबाट एम्बेसी थ्रु आए र 55 जना र सङ्घीय संसदको 30 जना, यसरी यो एकीकृत समाजवादी पार्टीको मात्र भयो र अर्को लोकतान्त्रिक समाजवादी पार्टीको सन्दर्भमा केन्द्रीय कार्य समितिको 16 जना र सङ्घीय संसदको 14 जना, यसरी उहाँहरूले शनाखत गरेको छ। अब त्यस पछाडि त्यो त शनाखत गर्ने काम भयो, त्यो सचिवालयको काम भयो। त्यो रिपोर्ट सहित अब चाहिँ आयोगमा जान्छ र आयोगले निर्णय गरेपछि मात्रै पार्टी दर्ता हुन्छ, दर्ता प्रमाणपत्र पाउँछ। त्यसैले अहिलेसम्म दर्ताको प्रक्रियामै छ। अब आज सम्भावना चाहिँ छ, तर ठ्याक्कै कति बेला सकिन्छ या आजै सकिन्छ कि सकिँदैन भन्ने बारेमा चाहिँ अहिले म अनुमान नगरौँ, तर सम्भावना चाहिँ छ।
हजुर, अब यो छलफलको प्रक्रियामा रहेको कुरा पनि यहाँले भन्नुभयो। मुख्य रूपमा एमाले आफ्ना 14 जना सांसदलाई कारबाही गरेकाले पनि यसअघि नै शनाखत गर्नु हुँदैन भन्दा भन्दै पनि यो प्रक्रिया अगाडि बढेको छ। यी कुराहरूले अर्थ राख्छ कि राख्दैन आज निर्णय सार्वजनिक हुँदै गर्दा? त्यो फरक अध्याय भयो। मैले अहिले यहाँसँग कुरा गरिरहेको भनेको चाहिँ आज के भयो, यसको जनरल प्रक्रिया के हो भन्ने कुरा हो। अब त्यो विषयमा आयोगले उपयुक्त निर्णय गर्ला। त्यस्तो इस्युहरू आउँदाखेरि आयोगमा त्यो विषयहरू आए, छलफलमा आए भनेदेखि त्यो गर्ला। तर अहिले त्योभन्दा अहिले चाहिँ यो दल दर्ताको क्रमको सन्दर्भमा मात्रै मैले यहाँसँग कुरा गरिरहेको छु। हजुर, हस्, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यतिखेर हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो निर्वाचन आयोगका सहप्रवक्ता कोमल प्रसाद धवला र विशेष गरी निरन्तर रूपमा जसरी निर्वाचन आयोगभित्र 2वटा दल दर्ताको प्रक्रिया चलिरहेको छ त्यसैको लागि आज शनाखत प्रक्रिया पनि सकिएको छ। त्यसपश्चात आजै सकेसम्म निर्णय दिनका लागि निर्वाचन आयोगले काम गरिरहेको छ। आयोग छलफलमा जुटिरहेको छ र आजै निर्णय आउने सम्भावना पनि रहेको विषयमा पनि सहप्रवक्ताले हामीसँग अहिले प्रत्यक्ष कुराकानीमा जानकारी गराउनु भएको छ। प्रसङ्ग यही रहेकै छ दल दर्ताकै। निर्वाचन आयोग परिसर बुधबार दिनभर नै चहल पहलपूर्ण देखिन्थ्यो। नवगठित नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीको शनाखतको कार्यक्रम भएकोले पार्टीका नेता, समर्थक, शुभेच्छुक र मिडियाले गर्दा आयोग परिसर भरिभराउ भएको थियो। शनाखतका लागि पुगेका लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरू उत्साहित देखिन्थे भने नेकपा एकीकृत समाजवादीका नेताहरू उदास देखिन्थे। एक रिपोर्ट। नेकपा एमाले छोडेका नेताहरूले नेकपा एकीकृत समाजवादी र जसपाको आधिकारिकता गुमाएका नेताहरूले लोकतान्त्रिक समाजवादी पार्टी दर्ताका लागि शुक्रबार निर्वाचन आयोगमा पत्र दिएका थिए। दल विभाजन सम्बन्धी अध्यादेशमा व्यवस्था भए बमोजिम केन्द्रीय कमिटी वा संसदीय दलमा 20% संख्या निर्क्युल गर्नका लागि निर्वाचन आयोगले बुधबारको समय तोकेको थियो। पूर्व निर्धारित बिहान 11:30 बजेदेखि दिउँसो 2 बजेको समय सीमा अनुसार नै पार्टीका नेता, समर्थक, शुभेच्छुक र मिडिया निर्वाचन आयोगमा भेला भएका थिए। निर्वाचन आयोगमा पुगेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल लगायतका नेताहरूको अनुहारमा उदासा प्रष्ट रूपमा देखिन्थ्यो। लामो समय आफ्नो योगदान रहेको र आफैले निर्माण गरेको पार्टी छोड्नुको पीडा एकातिर थियो भने एमालेको अन्तर्द्वन्द्वमा साथ दिएका दोस्रो तहका प्रभावशाली नेताहरू नवगठित पार्टीमा नआउँदा कमजोर भइने डर अर्कोतिर थियो। तर शनाखत गर्ताका बखत भने नेताहरूले नयाँ पार्टी बनाउने भन्ने निर्णय ठिक थियो भन्न भने छोडेनन्। डुब्न थालेको कम्युनिस्ट आन्दोलनलाई हामीले उकास्ने काम, पुनर्स्थापित गर्ने काम गरेका छौँ। त्यसैले यसमा गौरवबोध गरिरहेका छौँ र जिम्मेवारी, धेरै ठुलो जिम्मेवारी थपिएको भन्ने महसुस पनि भइरहेको छ। केपी ओली नेकपा एमालेको अध्यक्ष रहँदासम्म केपी ओलीसँग पार्टी एकता हुने कुरा, मिल्ने कुरा, सहमति हुने कुरा यो धेरै परको कुरा छ। भोलि केपी ओली रहेनन् अथवा केपी ओली कोही भइए भने नेकपा एमाले र हाम्रो बिचमा एकता हुन सक्ला, तर ओली नै अध्यक्ष हुँदासम्म कुनै सम्भावना छैन। लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूको अवस्था भने एकीकृत समाजवादी पार्टीका नेताहरूको भन्दा एकदमै भिन्न थियो। उनीहरूका अनुहारमा बेग्लै खालको चमक देखिन्थ्यो। जसपाको आधिकारिकता उपेन्द्र यादव समूहले पाइसकेपछि पार्टीभित्र उपेक्षित महसुस गरिरहेका महन्त ठाकुर, राजेन्द्र महतो लगायतलाई तत्कालीन दल विभाजन सम्बन्धी व्यवस्था अनुसार पार्टी फुटाउँदा सांसद पद गुम्ने डर रहेकोमा देउवा सरकारले सजिलो गरी अध्यादेश ल्याएपछि उत्साहित भएका थिए। त्यही भएर दल फुटाउँदा पनि निराश नदेखिएका उनीहरूले अध्यादेशको बचाउ समेत गर्न भ्याए। सांसद मध्येबाट चाहिँ नि अब रेशमजी बाहेक चाहिँ नि 14 जनाको चाहिँ नि सांसदको सँगै सांसदको शनाखत भएको छ र अब विगतको चाहिँ कार्यकारिणी समितिको चाहिँ नि 17 जनाको चाहिँ कार्यकारिणी समितिको चाहिँ नि सदस्यको शनाखत भएको छ। भनेपछि हामी करिब करिब चाहिँ नि अब सांसदको हिसाबमा चाहिँ नि 37% चाहिँ हाम्रो सांसद पुगेको छ र के अरे यो केन्द्रीय सदस्यको चाहिँ त्यहाँ हेर 43% त्यहाँबाट चाहिँ हामीले गरेका छौँ। निर्वाचन आयोगमा शनाखतका क्रममा कुनै अडचन नबेहोरेका लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरू निर्धारित समय पूरा हुनु अगावै हाँस्दै आयोगबाट बाहिरिए। तर नेकपा एकीकृत समाजवादीले शनाखतका क्रममा पनि व्यवधान झेल्नु पर्यो। पार्टी दर्ताका क्रममा हस्ताक्षर नगरेका नेताहरूको शनाखत नभएपछि निराश हुँदै बाहिरिन बाध्य भए।
पार्टीलाई 2075 जेठ 2 गतेकै अवस्थाबाट अगाडि बढाउन तयार भएको भोलिपल्ट एमाले अध्यक्ष केपी ओलीले विरोधीहरूको चर्को आलोचना गरेका छन्। पत्रकार सम्मेलनमै गरेका ओलीले माधव कुमार नेपाललाई मूल घरमा फर्किन आग्रह गरेका छन्। तेस्रो धारका भनिएका नेताहरूले माधव नेपाल 10 बुँदे प्रस्ताव कार्यान्वयनबाट पछि हटेको आरोप लगाएका छन्। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले दल जुटाउन र अहिले दल फुटाउन अध्यादेश ल्याएको आरोप लगाएका छन्। बुधबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष ओलीले प्रामदेशबाट बनेको शेरबहादुर देउवा सरकारले ल्याएको अध्यादेशको विरोध गर्दै विगतमा आफूले ल्याएको अध्यादेशको बचाउ गरेका हुन्। यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देश जोगाउनका लागि सरकारले अध्यादेश ल्याएको भन्ने अभिव्यक्तिको आलोचना गरे। 35%, 30%, 25% र कि वा यी सबै कुरा तपाईँहरूले सुन्नुभयो होला। अनि सोधेर तपाईँको कति प्रतिशत पुग्यो, कति प्रतिशत पुग्यो, वा गरौँ कि र गरौँ, दुवैतिर पुग्छ कि पुग्दैन? पुग्छ र राखेको छ। अलिक पछि नपुग्ने पनि खतरा छ, वा राखौँ। त्यसो भए त्यस्तै ओलीले माधव कुमार नेपाल समूहले नेताहरूलाई बलजफ्ती रिसोर्टमा लगेर राखेको आरोप लगाए। साधारण सदस्यदेखि आफूलाई अध्यक्ष भनेको मान्छे समेत भएको कस्तो बैठक हो भन्दै उनले प्रश्न गरे। माधव नेपालले अपहरणकारी र ज्यादतीपूर्ण काम गरेको ओलीको आरोप छ। उहाँहरूले कुटपिट गर्नुभयो, चुटपिट गर्नुभयो, भोकै थुन्नुभयो भन्ने न, फकाउनु परेको छ। त्यस कारण फकाइकन लगेर मिठा गुलिया वचनै बोलेर फकाइकन मिठै खाना दिएर राम्रै बिस्तारामा सुतेर, तर सुनकै पिञ्जडा भए पनि यदि पिञ्जडा नहालियो भने पिञ्जडै हो। ओलीले नयाँ पार्टी दर्ता गरेका माधव कुमार नेपाललाई मूल घरमा फर्किन आग्रह गरेका छन्। पत्रकार सम्मेलनमा ओलीले जारी गरेको प्रेस वक्तव्य एमाले प्रवक्ता प्रदीप गेवालीले सुनाएका थिए। नेकपा एमालेबाट अलगिएर छुट्टै दल दर्ताको प्रक्रियामा रहेका नेता कार्यकर्ताहरूलाई असफलता अवश्य व्यापी रहेको उक्त हानिकारक बाटो छोडेर पार्टीको मूल घरमा फर्किन स्थायी कमिटीले औपचारिक आह्वान गरेको छ। विगतमा माधव नेपाल पक्षमा रहेर अहिले ओलीतिर लागेका सचिव योगेश भट्टराईले 10 बुँदे सहमति माधव कुमार नेपाललाई छलेर नल्याइएको दावी गरे। 10 बुँदेका बारेमा तेस्रो धार भनिएका 10 जना नेताको प्रतिनिधित्व गर्दै बोलेका भट्टराईले नेपाल नै सहमतिबाट पछि हटेको आरोप लगाएका हुन्। आफैले कार्यदल निर्माण गर्ने, आफै सबै साथीहरू प्रतिनिधिहरू समेत सामेल भएर कार्यदलले पार्टीको बृहत एकतालाई ध्यान दिँदै 10 बुँदे समेत प्रस्तावित गरेको सन्दर्भमा त्यसलाई समेत व्यवस्था गर्दै फेरि कमरेड माधव कुमार नेपालको नेतृत्वमा पार्टीलाई विभाजन गर्ने तहसम्मको क्रियाकलापहरू आजसम्म आउँदा हामीले देखिरहेका छौँ। यो दुर्भाग्यपूर्ण कुरा हो। एमालेले 10 बुँदे प्रस्तावलाई कार्यान्वयन गर्ने क्रममा अहिलेकै नेकपा एमाले नेकपाकै निरन्तरताको रूपमा रहेको भन्दै यसले नेकपाको विरासत आत्मसात गरेको र पार्टी निर्माण विस्तार र एकीकरण पार्टीको विशेषता र संस्कृति रहेको कुरालाई आत्मसात गर्दै रचनात्मक दृष्टिकोण अवलम्बन गरिने जनाएको छ। प्रमुख प्रतिपक्षीका रूपमा सरकारका काम कारबाही विरुद्ध हर बखत खबरदारी र विरोध गरिरहने एमालेले जनाएको छ भने लोकतन्त्र र संविधानको रक्षा एवं मुलुकको विकास र समृद्धिका लागि निरन्तर पहरेदारी पनि एमालेले उल्लेख गरेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मुलुकभर गरिएका 15,290 वटा परीक्षणमा देशभर 2,482 जनामा कोरोना संक्रमण पुष्टि भएको आज स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। कोरोना संक्रमणको संख्या हिजोभन्दा केही बढी हुँदा मृत्यु हुनेको संख्या भने उहत्तै बढेको छ। मन्त्रालयका अनुसार एकै दिनमा 44 जनाको मृत्यु भएको हो। उता 1,781 जना कोरोना मुक्त समेत भएका छन्। कोभिडको झै लक्षण देखिने मौसमी ज्वरोका बिरामीहरू पनि यति बेला बढ्न थालेका छन्। एक रिपोर्ट। पछिल्लो 24 घण्टामा थप 2,482 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9,711 पीसीआर र 5,580 एन्टिजेन परीक्षणमा काठमाडौँ उपत्यकामा 745 जना सहित देशभर 2,482 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। हालसम्म नेपालमा 43,46,072 जनाको कोरोना परीक्षण भएको छ।
जसमा 8,34,450 जनालाई संक्रमण पुष्टि भइसकेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा मृत्यु भएको साथै नेपाली सेनाले केही दिनभित्र गरेको सब व्यवस्थापनका आधारमा मृत्युको संख्यामा 44 जना थपिएका छन्। कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 10,612 पुगेको छ। उता 24 घण्टामा 1,781 जना कोरोना मुक्त भएका छन्। अहिलेसम्म 7,30,964 जना निको भइसकेका छन्। अहिले नेपालमा सक्रिय संक्रमितको संख्या 38,287 जना छ। संक्रमित मध्ये 35,250 जना होम आइसोलेसन र 3,037 जना संस्थागत आइसोलेसनमा छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 610 जनाको आइसियु र 176 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। प्राप्त तथ्याङ्कमा विशेष गरी गत 24 घण्टाको मृत्यु र केही दिन अगाडिदेखि हामीलाई नेपाली सेनाले व्यवस्थापन गरेका सबहरूको तथ्याङ्क प्राप्त हुँदा 44 जनाको कोभिड-19बाट मृत्यु भएको तथ्याङ्क प्राप्त भएको छ। यो विशेष गरी 24 घण्टा र केही दिन अगाडिका सिसिएमसीबाट व्यवस्थापन गरेको नेपाली सेनाबाट व्यवस्थापन गरिएका सबहरूको तथ्याङ्क सहित हो। कुल 2,482 संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 515 जना नयाँ संक्रमितहरू काठमाडौँ जिल्लामा देखिनु भएको छ। उता कोरोना संक्रमणको जोखिम बढेसँगै मौसमी ज्वरोका बिरामीहरू समेत बढ्न थालेका छन्। मौसमी ज्वरोको लक्षणमा पनि कोरोना संक्रमण चाहिँ घाँटी दुख्ने, ज्वरो आउने, टाउको दुख्ने गर्दछ। यस्ता समस्या देखिएमा अस्पतालमा परीक्षण गराउन चिकित्सकले सुझाव पनि दिएका छन्। सिजनल फ्लू पनि अलिकति बढेको अवस्था छ। यो सिजनल फ्लूको लक्षणहरू सबै कोभिडको जस्तै हुन्छन्। रुवा लाग्ने, ज्वरो आउने हुँदाखेरि हामीले कोभिडको टेस्ट गर्न एकदमै आवश्यक हुन्छ, अनिवार्य हुन आउँछन्, ताकि हामीले कोभिडको केसेसहरूलाई चाहिँ समयमै पत्ता लगाएर समयमै हामीले उपचार गर्न सुरु गरौँ भन्ने हिसाबले चाहिँ हामीले पत्ता लगाउन अति आवश्यक हुन्छन्। अहिलेको समयमा यो सिजनल फ्लूको चाप अलिकति बढे सँगसँगै हामीलाई अलिकति हामीले देखेको बिरामीहरूमा एन्टिबायोटिक प्रेस्क्रिप्सनहरू पनि अलिकति बढेको हो कि भन्ने अनुभव हामीलाई भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोना महामारीको जोखिम बढ्दै जाँदा काठमाडौँ उपत्यकामा भेरोसेलको खोपको दोस्रो मात्रा 11 गतेदेखि 3 दिनसम्म लगाइने भएको छ। भेरोसेल खोपको पहिलो मात्रा लगाएका 50 वर्ष वा सोभन्दा माथिका उमेर समूहका र यस बाहेक विश्वविद्यालय र विद्यालयका प्रधानाध्यापक, शिक्षक र कर्मचारी, सार्वजनिक यातायातका चालक र सहचालकले पनि खोप पाउनेछन्। नेपाल सरकारले तोकेको अत्यावश्यक सेवामा कार्यरत व्यक्ति तथा खोप अनिवार्य गरेका देशमा जाने नेपालीलाई पनि खोप दिनेछ। भेरोसेलको पहिलो मात्रा लगाएका र यसअघि लगाउन छुटेका अन्यलाई पनि खोप दिने भएको छ। कोरोना भाइरसको जोखिम बढ्दै जाँदा प्रशासनले भिडभाड जन्य गतिविधिमा रोक लगाएको छ। तर संक्रमितको उपचार गर्ने काठमाडौँ उपत्यकाका अस्पतालहरूले जनस्वास्थ्यको मापदण्ड पालना गरेको देखिँदैन। सधैँ अस्तव्यस्त देखिने अस्पतालहरूले बिरामीलाई जोखिमबाट बचाउन समेत कुनै ध्यान दिएका छैनन्। यसले रोगको उपचार हुने स्थानबाटै संक्रमणको जोखिम बढिरहेको छ। एक रिपोर्ट। केही दिन यता निरन्तर कोरोना संक्रमण फैलिरहँदा नेपालमा पनि तेस्रो लहर सुरु हुन सक्ने स्वास्थ्य विज्ञहरूले चेतावनी दिएका छन्। तर सर्वसाधारण भने अझै पनि भिडभाडजन्य गतिविधिमा समावेश हुँदै आएका छन्। उता जनस्वास्थ्यको मापदण्ड पालना गर्न निर्देशन दिने निकायहरूमै मापदण्डको उल्लङ्घन भइरहेको छ। केही दिन यता संक्रमण दर घटे पनि अस्पतालहरू दैनिक हुने भिडभाडले कोरोनाको जोखिम झनै बढाएको छ। सरकारी अस्पतालको टिकट काउन्टर, बहिरङ्ग विभाग, इमर्जेन्सीदेखि पार्किङसम्म नै भिडभाड देखिन्छ। अस्पतालमै जनस्वास्थ्यका मापदण्ड पालना नभएको हुँदा सर्वसाधारणमा त्रास बढेको छ। एक त सरकारी हस्पिटल कहिलेकाहीँ चाहिँ यो कोरोनाको टेस्टको लागि चाहिँ अब एउटै बेडमा चाहिँ बिमारीहरू चाहिँ 2 जना 3 जनासम्म अब कुनै इमर्जेन्सीमा आएको हुन्छ, तिनीहरू चाहिँ अब उसमा बसिरहनु पर्ने, टुलमा बसिरहनु पर्ने, अक्सिजन चाहिनेहरू, त्यस्तो चाहिँ अलिकति सरकारी हस्पिटल भएर होला अलिकति कमजोरी चाहिँ त्यस्तोमा छ। पालना त भएको छ, तर जति हुनुपर्ने हो स्वास्थ्य मापदण्ड, स्वास्थ्य प्रोटोकल अनुसार चाहिँ अलिकति के अझै यसलाई अझ विस्तृत रूपमा गर्नुपर्ने देखिन्छ। र हामी पनि स्वयं सचेत भयो भने सबैलाई जोगाउन र हामी पनि जोगिन सक्छौँ भन्ने लाग्छ। आलो पालो गरेर अस्पतालका सेवाहरू सञ्चालन गर्दा अस्पतालको भिडभाडलाई कम गर्न सकिने जनस्वास्थ्यविदको सुझाव छ। तर कतिपय ठूला अस्पतालले समेत सुरक्षित रूपमा कोभिड वार्ड सञ्चालन गर्न सकेका छैनन्।
अझ सरकारी अस्पतालहरूमा त आफन्तहरू पिपी बिना मास्ककै भरमा कोभिडका बिरामी भेट्न जाने गर्छन्। जनस्वास्थ्यविदहरूको दाबी मान्ने हो भने कोरोना संक्रमण सर्ने सबैभन्दा जोखिमपूर्ण क्षेत्र अस्पताल नै हो। अहिले त अस्पताल त एउटा यो कोरोना सार्ने मध्येको महत्त्वपूर्ण स्रोत हो। अस्पतालहरूले 2076 साल चैत 11 गते भन्दा अगाडि जसरी काम गरिरहेका थिए त्यसरी काम गरेका छन्। त्यो ओपिडीमा अनि त्यसपछि प्रयोगशालामा एक्सरेमा यतातिरको भिड नहुने संक्रमण नसर्ने गरी स्वास्थ्य सेवा कसरी अनि चाहिँ सञ्चालन गर्नुपर्ने भन्ने कुरामा कति पनि ध्यान दिएको जस्तो मलाई लाग्दैन। केही अस्पतालले सुविधायुक्त नयाँ भवनहरू थप्दै गए पनि भिडभाड कम गर्न सकेका छैनन्। साथै कतिपय अस्पतालको कोभिड वार्ड बाहिर नै कुरुवालाई राख्ने व्यवस्था गरिएको छ। यसले कोरोना महामारी फैलाउने जोखिम झनै बढाएको छ। क्यामेरामा अर्जुन भण्डारी र मिलन मगरका साथ दीक्षा गौतम, काठमाडौँ। कोरोना संक्रमणको जोखिम यति बेला बढ्दो छ, तर नागरिक तहबाट जनस्वास्थ्यका मापदण्डको पालना हुन छोडेको देखिन्छ। जनस्वास्थ्यका मापदण्डको पालना गराउनै भनेर सरकारले 1 हप्ते मास्क अभियान पनि सञ्चालन गर्यो। पर्याप्त जनशक्ति तथा आवश्यक प्रचार सामग्री सहित सञ्चालन गरिएको अभियानको कुनै प्रभावकारिता भने देखिएन। एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, नेपाल प्रहरी लगायत सुरक्षा निकायको समन्वयमा साउन 23 गतेदेखि 29 गतेसम्म 1 हप्ते मास्क अभियान सञ्चालन गर्यो। नागरिक तहबाट कोरोनाको जोखिमलाई बेवास्ता गरिन थालेपछि जनस्वास्थ्यको मापदण्डको पालना गराउनका लागि भने सञ्चालन गरिएको प्रचारमुखी अभियान निष्प्रभावी बन्यो। त्यही कारण अहिले पनि भिडभाडमा समेत सबैले मास्कको प्रयोग गरेको भेटिँदैन। सबै नागरिकलाई जनस्वास्थ्यका मापदण्ड अपनाउनका लागि प्रेरित गर्न सञ्चालन गरिएको मास्क अभियान सफल बन्न सकेन। कोरोना संक्रमणको संख्या स्थिर छ, तर त्यसलाई मास्क अभियानको सफलताको कारण मान्न सकिँदैन। यसले केही हदसम्म भए पनि कोरोना संक्रमण नियन्त्रण गर्न सघाउ पुर्याउनुका साथै संक्रमणलाई केही मात्रामा भए पनि नियन्त्रण गर्न सकिने उनीहरूको धारणा छ। तर सरकारले 1 हप्ते मास्क अभियान सञ्चालन गरेर झारा टार्ने काम मात्र गरेको जनस्वास्थ्यविदहरूको आरोप छ। अभियान सञ्चालन भयो, बाटा हिँड्दा तपाईँको मास्क खै भनेर भन्यो, एउटा मास्क दिइयो र यो चाहिँ व्यवहार परिवर्तनको लागि हुनु पर्यो क्या। यस्तो अभियान व्यवहार परिवर्तनको लागि हुनु पर्यो। यो कहाँबाट गर्ने, व्यवहार परिवर्तन कसले गरिदिने? सामान्यतया के हुन्छ भने मान्छेमा नलेज नभएर मास्क लाउनुपर्छ भन्ने थाहा नभएर नलाइकन हिँड्ने सङ्ख्या भनेको एकदमै कम छ। मास्क लाउनुपर्छ भन्ने थाहा छ, तर व्यवहार परिवर्तन गर्नेको सङ्ख्या कम छ। त्यसकारणले गर्दाखेरि व्यवहार परिवर्तन सम्भव भयो भने अभियानहरू सार्थक हुन्छन्। अब यस समग्र मास्क अभियानमा के कति खर्च भयो भन्ने कुराहरू हामीलाई ठ्याक्कै जानकारी हुँदैन। यसमा स्वास्थ्य मन्त्रालयले खासै केही पनि खर्च नगरिकन सम्बन्धित निकायहरूलाई बुझाउने गरी कामहरू मात्रै गरिएको हो। यसको प्राविधिक पक्ष बुझाउने कामहरू, यसका लागि काम गर्ने विभिन्न सरकारवाला निकायहरूलाई एउटै ठाउँमा ल्याएर तपाईँहरूले गर्न सक्ने पाटो यो हो, यसरी गर्नुहोस् भनेर उहाँहरू सबैलाई बुझाउने कामहरू चाहिँ हामीले गरेका छौँ। प्रचारमुखी पोस्टर तथा मास्क वितरण अनि विभिन्न शीर्षकमा लाखौं रुपैयाँ भने खर्च भएको छ, तर यस्ता कार्यक्रमले दिने नतिजा भने शून्य जस्तै छ। राज्यकै पहलमा सञ्चालित मास्क अभियानमा कति खर्च भयो भन्ने जवाब समेत सरकार दिन चाहँदैन। 23 देखि 29 सम्म यो मास्क सप्ताह भन्ने छ हैन, यो चला 1 हप्ता यो मास्क सप्ताह यसरी साप्ताहिक रूपमा मात्र चलाएर हुँदैन। यो सुरुका दिनदेखि हामीले बराबर चलाउनु पर्ने, एकछिन यो मिलाउने सुरुका दिनदेखि नै हामीले चलाउनु पर्ने हो। यसलाई प्यारलली हाम्रो कार्यक्रमहरूसँग सधैँ लैजानु पर्ने हुन्छ। यो चाहिँ मास्क किन लगाउने, कसरी लगाउने, यसको चाहिँ डिस्पोज कसरी गर्ने, नभएका व्यक्तिलाई कसरी सहजीकरण गर्ने भन्ने अथवा यी कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। अहिले मुलुकभर कोरोना परीक्षण गराउनका लागि करिब 100 प्रयोगशाला छन्। 30 प्रयोगशालामा समेत सीमित मात्रामा परीक्षण हुने गरेको छ। पछिल्लो तथ्याङ्क अनुसार यी सबै प्रयोगशालामा दैनिक 11 देखि 14,000 को हाराहारीमा मात्रै परीक्षण हुने गरेको छ, जसले गर्दा कम संक्रमित पहिचान भइरहेका छन्। कोरोना महामारीको तेस्रो लहरबाट बस्ने हो भने जनचेतनामूलक अभियानले निरन्तरता पाउनुपर्छ, साथै परीक्षणको दायरा पनि बढाउनुपर्छ। सबैभन्दा पहिलो कुरा, नागरिकले जबसम्म जनस्वास्थ्यको मापदण्डको पालनामा ध्यान दिँदैनन् तबसम्म कोरोना नियन्त्रणमा प्रभावकारी काम हुन सक्दैन।
14औं महाधिवेशन नजिकै गर्दा सत्तारूढ दल नेपाली कांग्रेसको विवाद मत्थर हुनुको सट्टा झन बढ्दो अवस्थामा छ। क्रियाशील सदस्यताको सूची सार्वजनिक गर्नुपर्ने लगायतका 3 बुँदे माग राख्दै पौडेल पक्षका जिल्ला सभापतिहरू आजदेखि पार्टी कार्यालय सानेपामा रिले अनसनमा बसेका छन्। एक रिपोर्ट। यो दृश्य सत्तारूढ दल नेपाली कांग्रेसको केन्द्रीय पार्टी कार्यालय भवन सानेपाको हो। केही महिनादेखि यो कार्यालय कार्यकर्ताको अनसन स्थल नै बनेको छ। 33 दिनदेखि कैलाली क्षेत्र नम्बर 1 का नेता कार्यकर्ता विधि विधान विपरीत सदस्यता वितरण गरिएको भन्दै धरनामा छन्। त्यस्तै रौतहटका कार्यकर्ताहरू पनि रिले अनसनमा छन्। क्रियाशील सदस्यको नामावली सार्वजनिक गर्नुपर्ने, जिल्ला सभापतिको उम्मेद्वार हुने प्रावधानमा एकरूपता ल्याउनुपर्ने लगायत 3 बुँदे माग राखेर रामचन्द्र पौडेल पक्षीय जिल्ला सभापतिहरूले बुधबारदेखि पार्टी कार्यालयमा रिले अनसन शुरू गरेका छन्। माग पूरा नभए आमरण अनसन नै गर्ने चेतावनी उनीहरूको छ। समान ढङ्गले एउटै पदीय हिसाबले एउटै पदमा 2 किसिमको निर्वाचन नहोस् भन्ने चाहना हो। यो स्वाभाविक पनि हो। त्यसकारण अहिले निर्वाचन निर्देशिकामा नेपाली कांग्रेसको विधानमा जिल्ला सभापतिहरूको उम्मेदवार हुनका लागि महाधिवेशन प्रतिनिधि हुनुपर्ने छ भन्ने त व्यवस्थै छ त। त्यो व्यवस्थाको विरुद्धमा उहाँले एउटा क्षेत्र भएको ठाउँ अर्को क्षेत्र भएको ठाउँको 2 किसिमको निर्वाचन गर्न जो खोज्नुभयो यो गलत हो। त्यसलाई एकरूपता ल्याउनुपर्छ भन्ने जिल्ला सभापतिहरूको माग हो। क्रियाशील सदस्यतालाई पारदर्शी ढङ्गबाट निर्क्योल गर्ने काम अहिले पनि बाँकी छ भनेपछि कि त महाधिवेशन 18 गते गर्दै छैनौँ भनेर नेतृत्वले भन्नु पर्यो हामीलाई, होइन भने यो तुरुन्तै चाहिँ मतलब सार्वजनिक गरेर त्यसको चाहिँ मतलब करेक्सन गरेर सूचीलाई अन्तिम स्वरूप दिएर निर्वाचन प्रक्रियालाई चाहिँ युद्ध स्तरमा अगाडि बढाउने कुरामा लाग्नु पर्यो। ओडा जिल्लाबाट आएका क्रियाशील सदस्यको नाम काटेर केन्द्रीय नेतृत्वले आफू अनुकूल जथाभावी नाम थपेको आरोप समेत लगाएका छन्। साथै उनीहरूले पार्टी नेतृत्वले महाधिवेशनको नाममा अल्मल्याउन खोजेको भन्दै आपत्ति समेत जनाएका छन्। भदौ 18 गते निर्वाचन हुँदैछ तर अहिलेसम्म मतदाता नामावली थाहा छैन। यो अवस्थाबाट चाहिँ यो महाधिवेशन गर्न खोजिएको हो कि महाधिवेशनको नाममा अल्मलाउन खोजिएको सन्देह उत्पन्न भएको छ। हामीलाई विश्वास छ शङ्का गर्ने ठाउँहरू आए र ती शङ्काको जवाब चाहिँ केन्द्रीय कार्य समितिले दिनुपर्छ। त्यसको वैधानिक स्वरूप भनेको चाहिँ सबै आम क्रियाशीलहरूको चाहिँ नाम वेबसाइटमा सार्वजनिक होस्, यथाशीघ्र सार्वजनिक होस्। त्यसले महाधिवेशन हुने कुराको सुनिश्चितता निर्माण गर्छ भन्ने कुरा हो। जिल्ला सभापतिको मागलाई पौडेल समूहका शीर्षस्थ नेताहरूले पनि समर्थन गरेका छन्। बुधबार बिहान पूर्व महामन्त्री प्रकाश मानसिंह निवास चाक्सीबारीमा बसेको पौडेल पक्षीय शीर्ष नेताहरूको बैठकले जिल्ला सभापतिहरूको मागमा समर्थन जनाउने निर्णय गरेको थियो। महामन्त्री शशाङ्क कोइरालाले नेतृत्वको कमजोरीका कारण अहिलेको स्थिति सृजना भएको भन्दै तत्काल जिल्ला सभापतिको मागप्रति गम्भीर हुनुपर्ने बताएका छन्। यो त परिस्थितिले यस्तो धरना बस्न पर्ने अवस्था आयो। अहिलेसम्म सार्वजनिक भएको छैन क्रियाशीलको, होइन र? अहिलेसम्म त क्रियाशील भइसक्नुपर्ने थियो नि, अहिलेसम्म भएको छैन। धेरै कुरा अरू कुराहरू पनि छन्। सभापतिकै के भन्छ निर्वाचनमा उहाँले जुन कुराहरू उठाउनु भएको छ त्यो सान्दर्भिक कुरा नै हो। तसर्थ उहाँहरूको केही निबान्धहरू छ, त्यसको लागि हामीले चाहिँ नि धरना बसेको हो। अनसनलाई समर्थन जनाउँदै वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीभित्र विश्वासको संकट पैदा भएको भन्दै क्रियाशील सदस्यता वितरण पारदर्शी हुनुपर्ने माग राखेका छन्। त्यस्तै पार्टी सभापति शेरबहादुर देउवाले क्रियाशील सदस्यताको सूची सार्वजनिक गर्छु भनेर आश्वासन दिएको तर सार्वजनिक नगरेकोमा आपत्ति समेत जनाए। यो सार्वजनिक गरिदिउँ भनेपछि सभापतिजीले हुन्छ सार्वजनिक गर्ने, म सार्वजनिक गर्छु, सार्वजनिक हुन्छ त नि हुन्छ भनेर भनिसकेपछि मैले सभापतिजीहरूलाई यो कुरा मैले अवगत पनि गराएको हो। तर अहिले पनि सार्वजनिक आज पनि भएको छैन। नेपाली काङ्ग्रेसको इतिहासमा यति ठुलो विश्वासको सङ्कट कहिल्यै आएको थिएन। यस्तो विश्वासको सङ्कटमा पार्टी मजबुत हुन सक्दैन। पार्टीलाई मजबुत बनाउन यो विश्वासको सङ्कट हट्नुपर्छ र क्रियाशील सदस्यता पारदर्शी वितरण हुनुपर्छ।
महाधिवेशनै प्रभावित पार्दै आएको क्रियाशील सदस्यता विवाद टुङ्गिएको 2 दिन नबित्दै नेपाली कांग्रेसमा फेरि अर्को विवाद शुरू भएको छ। कांग्रेसले 14औं महाधिवेशन मंसिर दोस्रो साता गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। तर आन्तरिक द्वन्द्व चर्किँदै जाँदा फेरि कांग्रेसको महाधिवेशन प्रभावित हुने हो कि भन्ने आशंका पनि बलियो बन्दै गएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्र साउदले छानबिनमा सघाउन भन्दै पदबाट राजीनामा दिइसकेका छन्। त्यस्तै नेपाल धितोपत्र बोर्डका सदस्य चन्द्र ढकालले पनि सर्वोत्तम सिमेन्टको शेयर खरिद प्रकरणमा मुछिएसँगै राजीनामा दिएका छन्। उक्त प्रकरणमा मुछिएका धितोपत्र बोर्डका अध्यक्ष विष्मराज ढुङ्गाना नैतिक दबावमा परेका छन्। एक रिपोर्ट। पदीय मर्यादा विपरीत सर्वोत्तम सिमेन्टको शेयर खरिद गरेको आरोप लागेका नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले पदबाट राजीनामा दिए। साउदले राजीनामा दिएको भोलिपल्टै नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले समेत धितोपत्र बोर्डमा अर्कै प्रतिनिधि पठाउन अध्यक्ष शेखर गोल्छालाई आग्रह गरेका छन्। दुईजनाले नैतिकताका आधारमा पदीय जिम्मेवारी छोडेपछि सोही प्रकरणमा मुछिएका धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गना नैतिक संकटमा परेका छन्। ढुङ्गनासँगै विवादमा मुछिएका नेपाल स्टक एक्सचेन्ज नेप्सेको प्रमुखबाट चन्द्रसिंह साउद र धितोपत्र बोर्डको सञ्चालक रहेका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले राजीनामा दिएपछि ढुङ्गाना नैतिक दबावमा परेका हुन्। तर ढुङ्गानाले भने आफूले कुनै गलत कार्य नगरेको भन्दै राजीनामा नदिने बताएका छन्। साउदको श्रीमतीकै नाममा शेयर किनिएको भेटिएको तर आफ्नो विवाहित छोरीले शेयर किनेको भन्दै यी दुई घटनालाई जोडेर हेर्न नमिल्ने समेत उनको दाबी छ। भदौ 4 गते प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले सर्वोत्तम सिमेन्टको शेयर कारोबारमा संलग्न धितोपत्र बोर्डका अध्यक्ष र नेप्सेका पदाधिकारीमाथि आवश्यक छानबिन गरी कारबाही बढाउन सरकारलाई निर्देशन दिएको थियो। बैठकले बोर्ड अध्यक्ष ढुङ्गाना र नेप्सेका सीईओ साउदले पदीय दुरुपयोग गरी अनुचित लाभ लिएको देखिएको भन्दै आवश्यक छानबिन गरी कारबाही बढाउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो। उक्त प्रकरणमा अर्थ मन्त्रालयले पनि ढुङ्गाना र साउदलाई स्पष्टीकरण सोधेको थियो। उनीहरूमाथि नियामक निकायको नेतृत्वमा बसेर भित्री सूचनाको आधारमा शेयर किनिएको आरोप लागेको हो। हामी सबैको वाइवाई जिंगल रेमिक्स प्रतियोगिताको पहिलो पुरस्कार इटहरीका सम्राट भट्टराईले जितेका छन्। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा हामी सबैको वाइवाई जिंगल रेमिक्सको विजेताको घोषणा गरिएको हो। वाइवाई विश्व संगीत दिवसको अवसर पारेर देशैभरबाट सहभागी 62 जनाको रेमिक्स जिंगलका उत्कृष्ट 9 जनालाई श्रीजीको तर्फबाट 25,000 सहित पहिलो हुनेलाई 1 लाख नगदको पुरस्कार प्रदान गरियो। विगत 20 वर्षदेखि वाइवाई नेपालले गीत संगीतको प्रवर्धन र नेपाली प्रतिभालाई प्रोत्साहनका लागि यो कार्यक्रम आयोजना गर्दै आएको छ। काठमाडौँ महानगरपालिकाले घर जग्गा सम्पत्ति कर नतिर्नेहरूको घर आँगन तथा कार्यालय परिसरमा पञ्चे बाजा बजाएर कर तिर्न सूचित गरेको छ। बुधबार काठमाडौँ वडा नम्बर 32 स्थित आरबी कम्प्लेक्स, केसा प्रोपर्टिज प्राली लगायतका कार्यालयमा पुगी कर बक्यौता बाँकी रहेको भन्दै पञ्चेबाजा बजाएर कर तिर्न सूचित गरेको हो। सो क्रममा महानगरले कर तिर्न सूचना टाँस गरेको छ। यसअघि सूचना प्रकाशित गरी 30 दिनभित्र कर तिर्नका लागि भनिएकोमा अट्टेर गरेकाले पञ्चेबाजा बजाएर कर तिर्न सूचित गरेको काठमाडौँ महानगर राजस्व विभागले जनाएको छ। महानगरपालिकाले 7 दिनभित्र कर नबुझाएमा कानून अनुसार प्लाजाका सम्पूर्ण पसल तथा व्यवसाय गतिविधि बन्द गराउने जनाएको छ। खर्चका सम्पत्ति कर नतिर्नेहरूमा कान्तिपुर होटल, होटल प्लाटिनियम, व्हाइट फिल स्कूल, रञ्जना ट्रेड सेन्टर लगायत छन्। अब अन्तर्राष्ट्रिय समाचार। तालिबानले सत्ता कब्जामा लिएको अफगानिस्तानमा 1 करोड बाल बालिका जोखिममा परेको भन्दै युनिसेफले चिन्ता व्यक्त गरेको छ।
विश्व खाद्य कार्यक्रमले पनि बालबालिकासँगै अन्य लाखौं मानिसहरू भोकमरी र रोगको जोखिममा परेको जनाएको छ। अमेरिका र अन्य सहयोगीहरूले निकायहरूले सहयोग रोकेपछि समस्या सिर्जना भएको हो। धेरै वर्षदेखिको खडेरी, तालिबान र सरकार बीचको द्वन्द्व र आर्थिक गिरावटका कारणले मानवीय समस्या बढेको हो। कोभिडको कारणले खाद्यान्न असुरक्षाको सामना पनि गर्नु परेको छ। पछिल्लो समय विश्व बैंकले अफगानिस्तानलाई दिँदै आएको सहयोग स्थगित गरी करोडौं कोष रोक्का गरेको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाको विवादबारे गठित छानबिन समितिले राष्ट्रिय खेलकुद परिषद राखेपोमा 10 बुँदे सुझावसहितको प्रतिवेदन बुझाएको छ। एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्बाङ र पुरुष राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्लाह अल मुताइरी बीच विवादको छानबिन गरी प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा उल्लेख भएअनुसार सामाजिक सञ्जालको अधिक प्रयोग, नियम र अनुशासनको कम पालना लगायतका समस्याको मूल कारणको रूपमा उल्लेख गर्दै 10 बुँदे सुझाव दिइएको छ। एन्फाले 15 दिनभित्र नियम तथा आचार संहिता निर्माण गरी परिषदबाट स्वीकृति लिई लागू गर्न पनि सुझाव दिएको छ। प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले व्यावसायिक आचरणमा सुधार गर्दै व्यक्तिगत बेहोरामा सुधार गर्नुपर्ने र खेलाडीलाई गुणस्तरीय प्रशिक्षण दिनुपर्ने कुरा उल्लेख गरिएको छ। सदस्य समितिले झण्डै 3 सातामा प्रतिवेदन बुझाएको हो। एन्फा आफैले विवाद समाधान गर्न नसकेपछि छानबिनका लागि युवा तथा खेलकुद मन्त्रालयलाई अनुरोध गरेको थियो। मन्त्रालयले समय अभाव देखाउँदै राखेपालाई छानबिनका लागि भनेको थियो। सोही अनुरूप राखेपाले साउन 19 गते समिति गठन गरेको थियो। छानबिनका क्रममा समितिले 14 जनाको बयान लिएको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीलाई आधिकारिकता दिन आयोगका पदाधिकारी छलफलमा सुनाखत प्रमाणित भए आजै वैधानिकता पाउने। निर्वाचन आयोगमा नयाँ दलका लागि सुनाखत गर्न गएका नेताहरूको अनुहारमा देखिएन खुशी। माधव नेपाल र महन्त ठाकुर निराश, मन्त्रीका दावेदार भने उत्साहित। माधव नेपालले पार्टी फुटाएकोमा ओली आक्रोशित, नेताहरूलाई बन्धक बनाएको आरोप, छोडेर जानेलाई फर्किन आग्रह, दल विभाजन सम्बन्धी अध्यादेशको कडा आलोचना। पछिल्लो 24 घण्टामा 2482 जनामा कोरोना संक्रमण, 44 जनाको मृत्यु। अस्पतालहरूमा जनस्वास्थ्यको मापदण्ड पालना भएन, मास्क अभियान पनि असफल। कांग्रेसको क्रियाशील सदस्यता विवाद फेरि बल्झियो। देउवाले आफू अनुकूल नाम फेरबदल गरेको भन्दै पार्टी कार्यालयमा पौडेल पक्षको धरना, विवरण सार्वजनिक गर्न माग। तालिबानले सत्ता कब्जामा लिएको अफगानिस्तानमा 1 करोड बालबालिका जोखिममा परेको भन्दै युनिसेफद्वारा चिन्ता व्यक्त। लाखौं मानिसहरू भोकमरी र रोगको जोखिममा। र एन्फाका वरिष्ठ उपाध्यक्ष र फुटबलका मुख्य प्रशिक्षक बीच विवाद हुनुमा सामाजिक सञ्जालको अधिक प्रयोग र अनुशासन उल्लङ्घन मुख्य कारण भएको निष्कर्ष। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि थमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।